धन्यवाद। सम्माननीय प्रधानमन्त्री ज्यू र अन्य सम्पूर्ण विशिष्ट महानुभावहरु, उहाँले असाध्यै मिठो र अप्ठ्यारो लाग्ने गरेर मेरो परिचय दिनुभयो, त्यसको लागि तपाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। समय लामो नहुनाले म छोटकरीमै सबै कुरा राख्न चाहन्छु। त्यो के भनेदेखि, अहिले पछिल्ला वर्षहरुमा विदेशमा गएर सफलता हासिल गर्ने नेपालीहरुको संख्या बढ्दै गइराखेको छ। कोही असाध्यै ठूलो कंपनी को डिरेक्टर भाषण, कोई सीईओ भाषण, कोई यस्तै रचनात्मक सृजनात्मक काम गरेर ज्यादै ठूलो महत्वाकांक्षा बोकेर हिँडिराखेका छन्। कोई ठूला डाक्टर भाषण, कोई ठूला वैज्ञानिक भाषण, र कतिपय त अरबपति खरबपति पनि भइसक्नु भयो। र विदेशमा गएर हासिल गरेको सफलताको बारेमा नेपालमा गर्व गर्ने, हामी नेपालीहरू गर्व गर्ने गर्छौं। खास गरी आमा बाबुहरू झन् धेरै गर्व गर्ने गर्छन्। मेरो छोरा चाहिँ अथवा मेरो छोरी चाहिँ विदेशमा गएर यति ठूलो सफलता हासिल गरिन्, यति ठूलो सफलता हासिल गर्यो भनेर गर्व गर्छन्। र त्यो गर्व गर्ने लाइनमा नेताजीहरू पनि पर्नुहुन्छ। र त्यो नेताजीहरूलाई चाहिँ मैले भन्ने गरेको छु, तपाईको छोराछोरी सबै विदेशमा फर्केर आउने सम्भावना छैन, तपाईले देश कसको लागि बनाइदिने भनेर सोध्ने गरेको छु मैले। मैले भन्न खोजेको कुरा के हो भने, विदेशमा गएर हामी जस्तो तेस्रो विश्वका मान्छेहरूले सफलता हासिल गर्नु हामी सबैको लागि खुशीको कुरा हो, तर डज इट रियली म्याटर फर नेपाल? अमेरिकामा गएर ठूलो पद हासिल गर्दाखेरि उहाँको पदीय सफलता वा आर्थिक सफलताले नेपाललाई स्पर्श गर्न सकेन भने 3 करोड नेपालीले उहाँको बारेमा गर्व किन गर्ने? यो हरेक नेपालीले सोच्नै पर्ने भयो। किनभनेदेखि नेपालमा बसेर मेरो छोराछोरी चाहिँ मेरा छोराछोरी विदेशमा ठूलो भए भनेर किन गर्व गर्ने? किनभने नेपालको परिस्थिति कस्तो छ हामी सबैलाई थाहा छ। ठिक छ, यो खुला विश्व छ, सबै विदेश जानुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ, पढ्नुपर्छ, तर त्यो सफलता जबसम्म नेपालसँग कुनै न कुनै रूपमा गाँसिँदैन, सानो या ठूलो रूपमा, व्यक्तिगत रूपमा म गर्व गर्ने पक्षमा छैन। त्यसै भएर मलाई कुनै पनि बाबुआमाले मेरो छोराछोरीले यत्रो धेरै उपलब्धि हासिल गरे अमेरिका, बेलायत, अस्ट्रेलियामा भन्दा मनमनै कसैलाई त म सिधै पनि प्रश्न गर्छु, धेरैलाई मनमनै प्रश्न गर्छु, अनि नेपाललाई चाहिँ उहाँले के गर्नुभयो भनेर। त्यसकारणले जब सगुनका गोविन्दजी, कविन्द्रजी मलाई अनुरोध गर्न आउनुभयो, तपाईँले आएर अलिकति मन्तव्य राखिदिनु पर्यो, प्रधानमन्त्रीज्यू पनि आउनुहुन्छ, उपप्रधानमन्त्रीज्यू पनि आउनुहुन्छ भनेर भन्नुभयो, मैले प्रधानमन्त्री उपप्रधानमन्त्रीज्यू आउने ठाउँमा मलाई नबोलाउनुहोस् प्लिज, मलाई त्यति रहर छैन भने, मैले उहाँहरूलाई अपमान गरेर त्यसो भन्न खोजेको होइन। किनभने नेपाली समाजले कस्तो स्थिति सृजना गर्यो भने, क्लबको उद्घाटन गर्न पनि प्रधानमन्त्री नै चाहिने, अनि पुस्तकालयको उद्घाटन गर्न पनि मन्त्री नै चाहिने, जेसुकै गर्न पनि, तपाईँको सानो काम गर्न पनि प्रधानमन्त्री उप प्रधानमन्त्री नै चाहिने, त्यसले गर्दाखेरि त्यो पदीय गरिमालाई पनि हामीले बिर्सिन थालिसकेको स्थिति हुनाले उहाँहरू कहाँ जानुहुन्छ भन्ने कुरा त्यति महत्त्वको भएन। तर उहाँहरूले सँगसँगै के भन्नुभयो भनेदेखि, हामीले यस्तो गर्दैछौँ, यो हो हाम्रो महत्वाकांक्षा, हामीले यति उचाइ छुन खोजेका छौँ र तपाईँले साथ दिनु पर्यो भनेर भन्नुभयो। र मलाई खुसी कहाँनिर लाग्यो भने, उहाँहरूले अमेरिकामा बसेर जे हासिल गर्नुभयो त्यसको सानै अंश किन नहोस् नेपाल र नेपालीसँग सेयर गर्न चाहनुभयो। र त्यो सेयरिङ चाहिँ हामीले हरेक आफ्ना दाजुभाइ, दिदी बहिनी, छोराछोरी विदेशमा बसेर जति सफल भएका छन् ती सबैलाई भन्नु पर्यो कि तिम्रो सफलता नेपालले पनि अलिकति उपभोग गर्न पाओस्। किनभने नेपाल असाध्य नै पीडादायी अवस्थाबाट गुज्रिरहेको छ, र वास्तवमा भन्यो भने यो पछिल्लो चरणमा आएर त दशकौँ यता नेपाल एउटा सबभन्दा कमजोर स्थितिमा पुगेको छ। हामी यस्तो बिन्दुमा छौँ जहाँ कुनै पनि शक्ति पूर्ण अथोरिटीमा नहुने स्थिति सृजना हुन लागिराखेको छ। त्यो भनेको राष्ट्रको लागि असाध्य चिन्ताजनक विषय हो। यहाँ न सरकारले आफूले चाहेको अनुसार काम गर्न सक्छ, न कुनै राजनीतिक दलले आफूले चाहेको अनुसार काम गर्न सक्छ, न कुनै अहिलेसम्म नआएको शक्तिले आफूले चाहेको अनुसार काम गर्न सक्ने अवस्था छ। त्यो एउटा असाध्यै जटिल अवस्थामा पुगेको बेलामा बाहिर बस्ने त्यति ठूलो संख्यामा सफल भएका नेपालीहरूको साथ हामीले पायौँ भने, तपाईँले यहाँ आएर अफिस खोल्नुभयो, इन्डियामा अफिस खोल्नु भएको छ,
एउटा अफिसमा 10 जना मात्र इम्प्लॉय गर्नुभयो भने पनि एउटा परिवारमा 4 जना सदस्य भनेर हिसाब गर्ने हो भने 40 जनाले रोजगारी पाउँछन् त 40 जनाको पेट भरिन्छ 10 जनाले रोजगारी पाउँदा त्यसो हुनाले नेपालको लागि तपाईहरुले जे गर्दै हुनुहुन्छ त्यसको प्रति मैले सम्मान व्यक्त गर्न म यहाँ आएको हुँ र विदेशमा बस्ने नेपालीहरुलाई जसरी नेपाललाईमा जोडिन र सकिन्छ भने अझ नेपालै फर्किन किनभने नेपाल त बनाउनु पर्यो नि धेरै म पनि लामो समय विदेशमा बसे धेरै नेपालीहरुको सधैंको गुनासो के हुन्छ भने मैले त नेपालमा गर्नै खोज्या हो म अटाउँदै अटाउँदिन मलाई ठाउँ नै दिएनन् मैले यसो गर्न खोजेको उसो गर्न खोजेको मैले सक्दै सकिन किनभने बाटी बन्द गर्दिए हामीलाई थाहा छ हाम्रो देश कस्तो छ भन्ने हामी यही डाँडापाखामा हुर्किएका हौ अब त्यो स्थिति बदल्ने जिम्मा त हाम्रै हो कसैलाई गाली गरेर त्यो बदलिने छैन राजनीतिज्ञहरूलाई मात्रै गाली गरेर बदलिने छैन किनभने हाम्रो परिवारकै चरित्र बदलिएको छैन परिवारको चरित्र नबदलिकन आजभन्दा 10 वर्षपछिको राजनीति पनि बदलिँदैन त्यो स्पष्ट छ त्यसकारणले गर्दाखेरि उताकोलाई यता जोड्न हामी जति प्रयास गर्छौं यताबाट सरकारको स्तरबाट पनि विदेशमा बस्ने नेपालीहरूलाई जोड्न त्यत्तिकै प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ कतिपय प्रयासहरू भएका छन् जस्तो भारतमा तपाईको मनमोहन सिंहको पालामा विदेशी मुद्राको अभाव हुँदाखेरि भारत सरकारले अपील गर्यो एनआरआईहरूलाई सहयोग गर्नको लागि र चाहिने भन्दा बढी विदेशी मुद्रा संकलन भयो हामी कहाँ अहिलेसम्म सरकारको स्तरबाट औपचारिक रूपमा अग्रसरता लिएर विदेशीहरूलाई विदेशमा बस्ने नेपालीहरूलाई आकर्षण गर्न त्यति ठूलो अपील भएको जस्तो मलाई लाग्दैन जस्तो उदाहरणको लागि हामी बुढी गण्डकी आफै बनाउनु पर्छ भनेर भन्दैछौँ बुढी गण्डकी बनाउनको लागि संसदीय समितिले विभिन्न क्षेत्रबाट नेपाल टेलिकमदेखि लिएर सरकारदेखि लिएर सबैले कति कति पैसा हाल्ने भनेर भन्यो विदेशमा बस्ने नेपालीहरूले 4 खर्ब रुपियाँ हरेक वर्ष नेपालमा पठाउँछन् त्योभन्दा नि बढी पठाउन थालिसकेका छन् सरकारले यस्तो जटिल अवस्थामा नेपाल छ तपाईँहरू सहयोग गर्नुहोस् तपाईँहरू सरकारको लागि यो बुढी गण्डकी बनाउनको लागि सहयोग गर्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले अपिल गर्नुभयो भने मलाई लाग्छ विदेशमा बस्ने धेरै नेपालीले तपाईँलाई साथ दिनेछन् र बुढी गण्डकी साँच्चीकै यो स्थितिमा जटिल स्थितिमा 1200 मेगावाटको बुढी गण्डकी विदेशमा बस्ने नेपालीहरूको सहयोग र नेपालमा बस्ने नेपालीहरूको सहयोगबाटै त्यो निर्माण हुन सक्छ गरेको छैन सरकारले अपिल र गर्न सक्छ किनभने अलिकति अलिकति थप रकम पठाउने मात्रै हो विदेशमा बस्ने नेपालीले म हेल्प नेपाल नेटवर्क भन्ने परोपकारी संस्थासँग आबद्ध छु हामीले एउटा स्कुल बनाउँछौँ भन्दाखेरि त विदेशमा बस्ने नेपालीहरूले यति छाती खोलेर सहयोग गर्छन् किनभनेदेखि टाढा हुँदा घर मिस हुन्छ भने जस्तै देश पनि मिस हुँदो रहेछ घर त अमेरिकामा छ बेलायतमा छ तर मन त सधैँ नेपालमै हुन्छ विदेशमा बस्ने नेपालीहरूको त्यसकारणले गर्दाखेरि उनीहरूले सहयोग गर्छन् गर्छन् नगर्ने कुरै छैन हामीले भूकम्पपछि हेल्प नेपाल नेटवर्कबाट अपिल तेस्रो दिनमा पैसा दिनुहोस् न सहयोग गर्नुहोस् भनेर अपिल गऱ्यौँ अपिल गरेको पहिलो दिन 60 लाख रुपियाँ उठ्यो र 8 हप्तामा 8 करोड रुपियाँ उठ्यो मूल रूपमा विदेशमा बस्ने नेपालीहरूले दिएको पैसा तपाईँहरू सरकारमा हुनुहुन्छ तपाईँहरूले अपिल गरेर एकचोटि हेर्नुहोस् बुढी गण्डकी हामी बनाऊ तपाईँमा विदेशमा बस्ने नेपालीहरूको सहयोगले हामी बनाउन चाहन्छौँ भनौँ हेरिराख्नुहोस् धेरै नेपालीले सहयोग गर्छन् तर एउटै कुरा के हो भने नेपालको व्यवस्थापकीय क्षमता वृद्धि गर्नै पर्छ राज्यको हामी असाध्य नै कमजोर छौँ त्यो मामिलामा हामी कतिसम्म कमजोर छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण राष्ट्रपतिको निवास सर्दाखेरि नै देखियो देशको राष्ट्रपति सर्नुपर्छ भन्ने हामीलाई 2 महिना अगाडिदेखि नै थाहा थियो तर रङ लगाइराखेको चिसो कोठा र पर्दा नभएको कोठामा लगेर हामीले राष्ट्रपतिलाई राखिदियौँ त्यो हाम्रो लागि लज्जाको विषय हो र हाम्रो व्यवस्थापकीय क्षमता कति कमजोर छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो कसैलाई गाली गर्ने कुरा होइन सबै हामी त्यही समाजका हौँ तर त्यो व्यवस्थापकीय क्षमता सुदृढ गर्यो सरकारले भनेदेखि विदेशमा बस्ने नेपालीहरूले अझै धेरै सहयोग गर्छन् र गोविन्दजी तपाईँलाई म फेरि पनि शुभकामना दिन्छु तपाईँले चाहे जस्तै गरी तपाईँले बिल गेट्सलाई देखाउनु भयो मार्क जुकरबर्गलाई देखाउनु भयो स्टिभ जब्सलाई देखाउनु भयो र म एकजना ती मध्येका हुन चाहन्छु भनेर भन्नुभयो तपाईँको महत्वाकांक्षालाई सलाम र तपाईँलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट धेरै धेरै शुभकामना गोविन्दजी धेरै धेरै धन्यवाद